こんにちは。フィニタです。Welcome, everyone. あずはみにポーノがいるへかぞ。いろどり。いろどりこ、第4課。Lesson 4. Second topic. Topic 2nd. ジスコ topic らへかぞ。あしたは晴れるでしょう。あしたは晴れるでしょう。ボーリー、カムラグネツァ。あとは、モーサム、ソファーフネツァ。So, हामीले यो टॉपिकमा पढ्नेछौँ मौसमको बारेमा, है? मौसमको बारेमा. अब हामी सुरुवातमा जानेछौँ केही वोकैबुलरी शब्द र तिनको अर्थतर्फ. So, हामी जाउँ वोकैबुलरी तर्फ. फर्स्ट शब्द रहेको छ टेंकी यो हो. टेंकी यो हो. वेदर फोरकास्ट, मौसम सम्बन्धी जानकारी दिन्छ नि, है? वेदर फोरकास्ट. नेक्स्ट छ युगाता. युगाता, इभिनिङ, साँझ. टेंकी, मौसम, वेदर. खावारीमास, खावारीमास, चेन्ज अथवा परिवर्तन. अर्को छ यामीमास, यामीमास, स्टप अथवा रोकिनु. अर्को छ इचिनिची, इचिनिची, पूरा दिन, ऑल डे भनेको जस्तै. इचिनिची आमे गाफुरीमास भन्यो भने एक दिनभरि पानी पर्नेछ. र नेक्स्ट वोकेबुलरी छ तादा. तादा, बट अथवा तर. चुयोई, चुयोई, बलियो, स्ट्रङ. फुकुसो, फुकुसो, लुगा, क्लोदिङ. ओदेखाके खुदासाई, ओदेखाके खुदासाई, प्लिज गो आउट, बाहिर निस्कनुहोस्, है. हारेरु, हारेरु अथवा यसको मास फर्म हुन्छ हारेमास. हारेरु भनेको आकाश सफा हुनु. सफा हुनु भनेको घाम लाग्नु. र अर्को छ योनाका. योनाका भनेको मिडनाइट, मध्यरात. र अन्तिमको छ हाम्रो खाजे. खाजे, हावा, विन्ड, है, बतास. यो रह्यो हाम्रो केही भोकाबुलरी र तिनीहरूको अर्थ. अब हामी जान्छौँ यो टपिकमा भएको बुम्पोतर्फ, ग्रामर पार्ट. यहाँ रहेको छ दुईवटा स्ट्रक्चर. हामी जान्छौँ फर्स्ट स्ट्रक्चरतर्फ. त्यो हो वर्ब को ते फर्म प्लस इमास. वर्ब को ते फर्म प्लस इमास. यो एक्सप्रेसन अथवा यो स्ट्रक्चर युज हुन्छ अहिलेको अवस्था बताउनको लागि. जस्तै हाम्रो यो लेसन रहेको छ मौसम सम्बन्धीको बारेमा. सो यो एक्सप्रेसन प्रयोग हुन्छ अहिलेको अवस्था बताउनको लागि. जस्तै रेसुतो रान्दे हाताराई तेमास. रेस्टुरेन्टमा काम गर्दैछु. हाताराकी मासको ते फर्म हाताराइते र इमास प्रयोग भएको छ. र त्यसै गरी अर्को छ ख्यो हारेते इमास ने. ख्यो हारेते इमास ने. हारे मासको ते फर्म हारेते प्लस इमास र पछाडि ने जोइन भएको छ. आज काम लागेको छ है, अथवा आज मौसम सफा छ है. र लास्ट इक्जाम्पल रहेको छ सोतो वा खाजेगा फुइते इमास ने. सोतो वा खाजेगा फुइते इमास ने. फुकिमासको ते फर्म छ फुइते र पछाडि इमास. फुकिमास भनेको हावा लाग्नु. बाहिर हावा लागिरहेको छ है. यसरी ते फर्म प्लस इमासले जनाउँछ अहिलेको अवस्थालाई. अब हामी जाउँ दोस्रो स्ट्रक्चरतर्फ. देश्यो को प्रयोग पर्नेछौँ हामीले यहाँ. देश्यो, यदि नाउन छ भने नाउनले डाइरेक्ट देश्यो, र ना एड्जेक्टिभले पनि लिन्छ डाइरेक्टली देश्यो. ई एड्जेक्टिभको पनि देश्यो. र यदि वर्ब क्रिया छ भने क्रियाको डिक्सनेरी फर्म प्लस देश्यो. क्रियाको डिक्सनेरी फर्म प्लस देश्यो. यो स्ट्रक्चर युज हुन्छ यो लेसनमा
यो चाहिँ मौसम सम्बन्धी जानकारी दिन प्रयोग गरिन्छ है विशेष गरी अनुमान लगाउनको लागि प्रयोग हुन्छ मौसम सम्बन्धी जानकारी सुन्दाखेरि भन्दाखेरि त्यसको अनुमान लगाइन्छ सो यो टपिकमा चाहिँ हामीले मौसम सम्बन्धी जानकारी दिन प्रयोग गरेको देख्न पाइनेछ र विशेष गरी यो देश्यो भन्ने फर्म अनुमान लगाउनको लागि प्रयोग हुन्छ जस्तै आसितावा हारेरु देश्यो भोलि घाम लाग्नेछ है आसितावा हारेरु देश्यो अर्को इक्जाम्पल छ आसितामो सामुई देश्यो भोलि पनि जाडो हुनेछ आसितामो सामुई देश्यो र लास्ट इक्जाम्पल छ आमेवा क्योनो युगाता यामु देश्यो आमेवा क्योनो युगाता यामु देश्यो वर्षा आज साँझ बन्द हुनेछ यसरी यो टपिकमा चाहिँ हामीले देश्यो फर्म अनुमान लगाउन अथवा मौसम सम्बन्धी जानकारी दिनको लागि प्रयोग गरेको पाइनेछ यो भयो हाम्रो केही भोकाबुलरिज र यो टपिकमा भएको बुम्पो ग्रामर अर्को भिडियोमा हामीले बुकको एक्सर्साइज र लिसनिङहरू गर्नेछौँ इरोदोरीको सो भिडियोज मन परेमा कृपया लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला ज्या माता ने